नमस्कार। बोल्ने को पिठो बिग्छ, नबोल्ने को चामल बिग्दैन। तपाईँले यो उक्ति सबैले सुन्नुभएकै छ। म तपाईँहरू योसँग सम्बन्धित एउटा सानो टिप्स, एउटा सूत्रबद्ध टिप्स, यो सूत्रबद्ध टिप्स तपाईँले जानिसकेपछि तपाईँ काहीँ सभामा जानुहुन्छ, काहीँ सम्मेलनमा जानुहुन्छ, क्या मान्छेहरू धेरै भएको ठाउँमा जानुहुन्छ भने तपाईँ सहजैसँग 5-10 मिनटसँग बोल्न सक्नुहुन्छ। जब तपाईँ अभ्यस्त हुनुहुन्छ तपाईँ अरू थप कन्टेन्टहरू पनि थप्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई यही विषयमा जानकारी लिएर आएको छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दछु। त्यसको लागि तपाईँले रातो बटन दबाइदिनु होला र छेउमै आएको जुन घन्टी हुन्छ बेल, त्यसको चाहिँ अल नोटिफिकेसन दबाइदिनु, ताकि तपाईँले मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूले त्यसको नोटिफिकेसन चाँडोभन्दा चाँडो पाउनुहुनेछ। त लागौँ आजको विषयवस्तुतर्फ। त बोल्नु भनेको चाहिँ तपाईँलाई संसारको मान्छेहरूलाई आफ्नो विषयवस्तुमा कन्भिन्स गर्नु, आफ्ना कुरा सुनाउनु, अन्यलाई प्रभाव पार्नु, या तपाईँको सक्सेस, तपाईँको सफलता कुनै पनि फिल्डमा तपाईँ बोल्न एकदम प्रखर हुनुहुन्छ, बोल्न सही तरिकाले जान्नुहुन्छ र आफ्नो विषय राख्न सक्नुहुन्छ, सफल हुनुहुन्छ भन्ने भनाइ छ। म मेरो अनुभवमा आधारित एउटा टिप्स, एउटा सानो सूत्र, त्यो सूत्रले तपाईँलाई चाहिँ कुनै पनि विषयवस्तुमा, कुनै पनि ठाउँमा गएर बोल्नका लागि तपाईँलाई यसले हौसला दिनेछ, प्रेरणा दिनेछ, अर्थात् आइडिया दिनेछ। यही विषय लिएर आएको छु। त त्यो टिप्स चाहिँ के हो, त त्यो सूत्र के हो भन्नुहुन्छ भने, त्यो सूत्र भनेको पिपिआइटी हो। अर्थात् पिपिआइटीको फुल फर्म चाहिँ म तपाईँलाई क्रमैसँग बताउन जानेछु। सर्वप्रथम पहिलो पी हो, पी भनेको प्लेस। तपाईँ जानुभयो कहाँ, मान्नुहोस् तपाईँ आफ्नो स्कुलमा जानुभयो, केटाकेटी पढ्ने स्कुलमा जानुभयो, त्यो केटाकेटी पढ्ने स्कुलमा त्यो स्कुल चाहिँ त्यो प्लेस भयो। तपाईँलाई भनियो कि ल फलानु बच्चाको अभिभावक तपाईँको नाम बताएर आउनुहुँदैछ, केही विषय आफ्नो विषय आफ्नो आफूलाई लागेको कुरा राख्न लागि चाहिँ आउनुहुँदैछ भन्नु भने पहिलोपल्ट तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि तपाईँको छाती डरले ठुलो हुनेछ, अनि तपाईँ बोल्न पनि नजाउँ कि नजाउँ कि भने जस्तो लाग्नेछ। तर यो सूत्र तपाईँले याद गरिसकेपछि तपाईँ सजिलै जानुहुन्छ, जहाँ पनि जानुहुनेछ बोलौँ पनि लाग्नेछ तपाईँलाई। मैले भने पहिलो प्लेस हो, अर्थात् प्लेस भनेको ठाउँ, कुन ठाउँमा हुनुहुन्छ तपाईँ, त ठाउँको बारेमा बताउनु। जस्तै स्कुलमा जानुभएको छ भने, जस्तै तपाईँ स्कुलमा जानुभएको छ भने तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि, स्कुल भनेको एउटा मन्दिर हो जहाँ चाहिँ समाजका भविष्यका कर्णधारहरूको निर्माण भइरहेको छ, भविष्यका कर्णधारहरूको बारेलाई अध्ययन गराइँदैछ, अध्यापन गराइँदैछ भने तपाईँ यो ठाउँको बारेमा चाहिँ तपाईँले राम्ररी व्याख्या गर्न सक्नुहुनेछ भने। दोस्रो पी भनेको चाहिँ पिपुल। अब तपाईँ स्कुलमा हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ पिपुल त्यहाँ को आएको हुन्छ, अभिभावक छन्, त्यहाँ शिक्षक छन्, होइन विद्यार्थीहरू होलान्, त तपाईँले भन्न सक्नुहुन्छ बडो मलाई खुसी लागेको छ आज म तपाईँ माझ विद्यालय परिवार माझ उपस्थित भएर बोल्न पाउँदा बडो खुसी लागेको छ। यहाँ चाहिँ फलाना ठाउँबाट यसरी विद्यार्थीहरू आउनु भएको छ, यत्तिका सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ, आफ्नो विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नको लागि तपाईँहरू जस्तो चाहिँ योग्य सुयोग्य सुयोग्य शिक्षक शिक्षिकाहरू उपस्थित हुन्छ, मलाई बडो तपाईँहरूले मौका दिनुभयो, त्यसका लागि म तपाईँहरूप्रति आभार हुनुहुन्छ, यत्तिका राम्रा मान्छेहरू, यत्तिका असल कुशल मान्छेहरूसँग भेट्न पाउँदा मलाई खुसी लागेको छ तपाईँले भन्न सक्नुहुन्छ। यो भयो दोस्रो पी। अर्को छ आई। आई भनेको चाहिँ इस्युज। इस्यु भनेको विषय। त विषय स्कुलमा गइसकेपछि स्कुलको बारेमा के हुनसक्छ विषय, तपाईँ स्कुलको भौतिक पूर्वाधारको कुरा गर्न सक्नुहुन्छ, सारा सम्भावना भएर पनि स्कुलको भौतिक पूर्वाधार कमजोर भयो भने स्कुलमा पठन पाठन सही तरिकाले गर्न सकिँदैन, तसर्थ हामीले स्कुलको भौतिक पूर्वाधारलाई पनि ध्यान दिनुपर्छ भन्न सक्नुपर्छ। अर्थात् विद्यार्थी छैन भने प्रब्लम, अहिलेको समस्या विद्यार्थी सार्वजनिक विद्यालयमा विद्यार्थी नहुनु पनि त हो नि, त तपाईँले विद्यार्थी कसरी ल्याउन सकिन्छ, विद्यार्थी किन भएनन् भन्ने पनि बोल्न सक्नुहुन्छ। त अन्य समस्या, शिक्षामा यत्रो लगानी गरेर किन तपाईँलाई चाहिँ गुणस्तर प्राप्त भइरहेको छैन, किन चाहिँ सिकाइ अभिवृद्धिमा उल्लेखनीय सुधार भएको छैन, यावत कुराहरू तपाईँले भन्न सक्नुहुन्छ। र अर्को छ टी, अर्थात् टाइम। टाइमको कुरा गर्दा तपाईँले तिनवटा कुरा ख्याल गर्नुपर्छ। तपाईँ अहिले प्रेजेन्ट टाइममा हुनुहुन्छ, हालसालै भने तपाईँले विगतको अवस्थामा कुरा गर्नुहुन्छ। अहिले बालबच्चाको तपाईँ पठन पाठन बुझ्न जानुभएको थियो, अभिभावक भेलामा जानुभयो, तपाईँले भन्न सक्नुहुन्छ हामी पढ्दै गर्दाखेरि यो स्कुल यस्तो थियो, विगतमा यो स्कुलको पढाइ यस्तो थियो, भौतिक संरचना यस्तो थियो, यहाँ यतिका मान्छेहरू थिए, यावत कुरा भन्न सक्नुहुन्छ भने अहिले यस्तो भएको छ, सुधार भयो या सुधार भइरहेको छैन, अहिलेको वर्तमान समयमा त्यो भन्न सक्नुहुन्छ भने, अब अहिलेको समयमा तपाईँले भन्न सक्नुहुन्छ अहिले जुनसुकै परिस्थिति भए पनि हाम्रो इच्छा चाहिँ आउँदो भविष्य समयमा चाहिँ हाम्रो स्कुलले अझ प्रगति गर्नेछ, हाम्रो बालबालिकाहरूले अझ राम्रो शिक्षा यही स्कुलमा प्राप्त गर्नेछन्, हाम्रो ठाउँको पनि यो स्कुलले आउने दिनहरूमा अझ नाम चलाउनेछ, यो केन्द्र भएर जानेछ भनेर तपाईँले विगत वर्तमान र भविष्य यो
टाइम को कुरा गरेर यसरी तपाई आफ्नो भाषण भनौँ आफ्नो एउटा सम्बोधन चाहिँ एउटा सेप दिन सक्नुहुन्छ। यसरी तपाईले यो पीपीआईटी फर्मुला प्रयोग गरेर तपाई जहाँसुकै जुनसुकै ठाउँमा पनि आफूले 5-10 मिनट मन्तव्य दिन सक्नुहुन्छ। सुरु सुरुमा तपाईलाई यो अलि अनौठो लागे पनि अप्ठ्यारो लागे पनि एक दुई पटक तपाईले पीपीआईटी सम्झेर बोल्नु भयो भने यसलाई नै सम्झेर बोल्नु भयो भने निरन्तर अभ्यास भइसकेपछि तपाईँ अन्तिममा पर्फेक्ट हुनेछ र अन्तिममा पीपीआईटी बिना पनि तपाईँ चाहेको सोचेको र तपाईँलाई भन्नुपर्ने कुराहरू निर्धक्क साथ तपाईँ मान्छेका माझ जहाँसुकै पनि बोल्न सक्नुहुन्छ। मलाई त्यो अनुभव छ किनभने म पनि यो बोल्ने मेरो पनि सेक्टर पर्छ, त्यो अनुभव तपाईँलाई म सुनाइरहेको छु। त मलाई विश्वास छ तपाईँहरूलाई यो पीपीआईटी फर्मुला जुन छ यो चाहिँ हेल्पफुल हुनेछ तपाईँहरूको जीवनमा। बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन। सक्सेसका पछाडि बोल्नु बोल्ने कला पनि लुकेको रहेको छ भन्ने तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु। त भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला र अन्य साथीहरूले पनि यसको बारेमा जानकारी प्राप्त होस् यसका लागि तपाईँहरूले सेयर पनि गरिदिनु होला र जाँदा चाहिँ पुनः एकपटक मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनुरोध गर्दै बिदा हुन्छु। हवस् त नमस्ते सबैलाई।